ल आएपछि सङ्घर्ष जारी छ है चढ्नलाई। ओ माई गड लोड छ कि लोड्दैन है। जाऊ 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 सर जाऊ आफै जाऊ है नगर बुझाइ ल बेटा आफै जाऊ। बुझा हातमा नै हातमा हात उत्रदैन उत्रदैन बाबु आफै अलिक छेउबाट आउनु सक्छ क्या पखायो बेटा यता आउला यहाँबाट चढ सजिलो हुन्छ ल उताउनु त कुनामा स्याबास ओ माई गड ताली एकचोटि फेरि तल राख्नु पऱ्यो बाबुलाई ल आफै झरिदेऊ त है आफै झरिदेऊ त चाहिदेऊ न छिटाउ छिटाउ न बाबा छिटो झर नि त ल अब आयो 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 वा आम्बो ओ